दर्शकबिन नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ सनलाइट टिभी युट्युब च्यानल र म सूर्य बोल्दैछु। आजको यस भिडियोमा तपाईँहरूले इन्डियन आर्मीको बारेमा सम्पूर्ण जानकारी, डिटेलमा जानकारी पाउनुहुनेछ। उनीहरूले पाउने सेवा सुविधाहरू, स्यालरीका कुराहरू, उनीहरूलाई चाहिँ कति चाहिँ चरणमा चाहिँ विभाजित गरिएको हुन्छ, उनीहरूको दर्जियानी चिन्हहरू र नेपालबाट चाहिँ कसरी चाहिँ उनीहरूलाई इन्डियन आर्मी बनाउनको लागि सेलेक्सन प्रोसेस के रहन्छ, के चरणहरू पार गर्नुपर्छ इन्डियन आर्मी बन्नको लागि, यसमा रहेर तपाईँले सम्पूर्ण कुराहरू पाउनुहुनेछ। एज, एजुकेसन, तपाईँको चाहिँ शारीरिक बनावट, तपाईँको चाहिँ फिजिकल, त्यसै गरी चाहिँ तपाईँको मेडिकल, यी कुराहरू सबै क्लियर तरिकाले चाहिँ बुझ्नुहुनेछ र उनीहरूले पाउने सेवा सुविधा स्यालरीको बारेमा पनि तपाईँले यस भिडियोमा जानकारी पाउनुहुनेछ। पहिलातर्फ मैले के कुरा गर्नेछु भने यसमा चाहिँ सिलेक्सन प्रोसेसको बारेमा कुरा गर्नेछु। त्यस पछाडि सिलेक्सन प्रोसेस भइसके पछाडि चाहिँ गोरखपुरमा गएर मेडिकल हुन्छ र मेडिकलबाट चाहिँ पास आउट भएका व्यक्तिहरूले चाहिँ के गर्नुपर्छ, के गर्छन् उनीहरूले र कति स्यालरीहरू पाउँछन् र के सेवा सुविधाहरू पाउँछ त्यसको बारेमा त्यो क्रममा चाहिँ म तपाईँहरूलाई जानकारी दिनेछु। अब म कति पनि ढिलो नगरी सुरुवात गर्न चाहे, पहिला चाहिँ एज इन्डियन आर्मी बन्नको लागि 17 वर्ष 6 महिनादेखि 21 वर्षभित्रको हुनुपर्छ। जति बेला खोलेको हुन्छ इन्डियन आर्मी त्यति बेला चाहिँ तपाईँ 17 वर्ष 6 महिना पुगेको हुनुपर्छ र 21 वर्षभित्रको हुनुपर्छ। यसै गरी अब तपाईँलाई एजुकेसनको कुरा गर्न गएँ, एजुकेसन चाहिँ मिनिमम एसइई पास हुनुपर्छ र त्यसमा चाहिँ जिपिएको कुरा रहेको छ। अहिले जिपिए 1.4 जिपिए रहेको छ है, इच सब्जेक्ट, प्रत्येक सब्जेक्टमा 1.4 जिपिए जसै पनि ल्याउनुपर्छ र ओभरअल रूपमा हेर्दा चाहिँ 1.8 जिपिए ल्याउनुपर्छ प्रत्येक। अब तपाईँ चाहिँ पर्सेन्टेजमा दिनुभएको छ भने प्रत्येक विषयमा तपाईँले कम्तीमा 32% र ओभरअल सबै सब्जेक्टको जोड्दा चाहिँ तपाईँको 45% एभरेज पर्सेन्ट 45% हुनुपर्छ। अब यसमा आधारभूत आवश्यकताहरू, तपाईँको फिजिकल बनोट कस्तो हुनुपर्छ भने तपाईँको उचाइ चाहिँ 157 सेन्टिमिटर 5 फिट 2 इन्च भएको हुनुपर्छ। यसै गरी वेट तपाईँको 48 केजीभन्दा माथि हुनुपर्छ, त्यहाँभन्दा तल हुनु हुँदैन। कतिपय व्यक्तिहरू वेट नपुगेर फालिएको पनि अवस्था छ, केराहरू खाएर वेट पुर्याउनुहुन्छ उहाँहरूले रनिङ कटेपछि। वेट चाहिँ 48 केजीभन्दा माथि हुनुपर्छ। यसै गरी चेस्ट नर्मल 77 सेन्टिमिटर हुनुपर्छ र फुलाउँदा कमसे कम 2 इन्च चाहिँ फुलाउनुपर्छ है। 77 सेन्टिमिटर चाहिँ कमसे कम हुन्छ, फुलाउँदा तपाईँले 5 सेन्टिमिटर चाहिँ पक्कै फुलाउनुपर्छ। यसमा चाहिँ ट्याटु मानिँदैन, कुनै पनि नेपालमा होस् या तपाईँको चाहिँ इन्डियामा होस् या तपाईँको सिङ्गापुरमा होस् ब्रिटिसमा होस् कुनैमा पनि तपाईँको ट्याटु मानिँदैन। एउटा ट्याटु मानिने भनेको हाम्रो चाहिँ फ्रान्स आर्मीको लागि मात्र ट्याटु मानिन्छ, उसले चाहिँ मुख बाहेक अन्त चाहिँ ट्याटु हानेको छ भने मानिन्छ, नत्र भने अन्त कतै चाहिँ ट्याटु हानेको मानिँदैन, ट्याटु इज नट एक्सेप्टेड हेयर। अनि यसै गरी चाहिँ अब तपाईँहरूलाई चरणको बारेमा जानकारी दिनेछु, कुन कुन चरण हुन्छ। पहिला फिजिकल टेस्ट हुन्छ, त्यसपछि एजुकेसन टेस्ट हुन्छ, त्यसपछि चाहिँ मेडिकल टेस्ट हुन्छ। अब फिजिकलमा तपाईँहरूलाई पहिला भनेको मेन भनेको फिजिकल इन्डिया आर्मी बन्नको लागि 1600 मिटर 5 मिनट 30 सेकेन्डभित्रमा कटाउनु पर्ने हुन्छ। अब इन्डियन आर्मीको एउटा वास्तविक कुरा भनेको फेरि यो समय फिक्स हुँदैन। इन्डियन आर्मीले करिब त्यसको लागि सेलेक्सन गर्दा करिब 120 एउटा ग्रुपमा दकुराएर त्यहाँबाट चाहिँ 10 सेलेक्ट गर्छ र त्यो टाइम हेर्दैन। 4 मिनटभित्र चाहिँ 10 छिर्नुभयो उनीहरू मात्र हुन्छन्, 5 मिनटभित्र 10 छिर्नुभयो उनीहरू मात्र हुन्छन्। त्यस्तो एउटा ग्रुपमा दकुराउँदा उनीहरूले कम्तीमा पनि 10, 12, 15 लिन्छन्, त्योभन्दा बढी लिँदैनन्। त्यसकारण चाहिँ 100 भित्र चाहिँ तपाईँ छिर्नुपर्छ, टाइम चाहिँ यसमा म्यानेजै हुँदैन तपाईँहरूलाई नडाँटी भन्दाखेरि। यसै गरी चिन अप 12 पटकभन्दा बढी गर्नुपर्छ र यसै गरी चाहिँ तपाईँको 9 फिट डिच भन्ने हुन्छ, खाल्डो चाहिँ नाग्ने काम हुन्छ, 9 फिटको खाल्डो चाहिँ तपाईँले नाग्नुपर्ने हुन्छ फिजिकलको लागि। त्यसै गरी चाहिँ तपाईँको चाहिँ ब्यालेन्स भन्ने हुन्छ, एउटा काठहरू राखेको हुन्छ र त्यसमा चाहिँ तपाईँ ब्यालेन्स गरेर हिँड्नुपर्ने हुन्छ। यो चाहिँ फिजिकलको कुरा रह्यो। यसै गरी अब म मेडिकलको कुरा गर्न गइरहेँ। मेडिकलको कुरा गर्दाखेरि गोरखपुरमा गइसकेपछि तपाईँहरूले फिजिकल र तपाईँको चाहिँ एजुकेसन डकुमेन्टहरू चेक गरिसके पछाडि तपाईँ मेडिकलको लागि गोरखपुरमा जानुपर्छ र त्यहाँ चाहिँ तपाईँहरूले हार्टबिट चेक गरिन्छ, युरिन टेस्ट गरिन्छ, त्यसै गरी अडियोग्राम टेस्ट गरिन्छ, त्यसै गरी डिस्टेन्स भिजन टेस्ट गरिन्छ, त्यसै गरी ब्लड प्रेसर
चेक गरिन्छ, त्यसै गरी स्किन डिजिज, डेन्चर, डेन्टल, त्यसै गरी अप्पर लेम्स, लोअर लेम्स, एक्सरे, यिनीहरू चाहिँ सबै कुराहरू तपाईँको विस्तृत तरिकाले चाहिँ उहाँ गोरखपुरमा चेक गरिन्छ। त्यस पछाडि अब म तपाईँहरूलाई त्यो टेस्ट गरिसकेपछि तपाईँहरू के हुन्छ भन्दा रिजल्टको लागि कम्तीमा 3 महिना कुर्नुपर्ने हुन्छ। त्यसको लागि त्यसमा तपाईँले यदि पास आउट हुनुभयो, त्यो सबै कुराहरू पास आउट हुनुभयो भने तपाईँ सिपाही अर राइफल म्यानको रूपमा चाहिँ गोर्खाज आर्मी भएर चाहिँ इन्डिया आर्मीमा जान सक्नुहुनेछ। त्यस पछाडि तपाईँहरूले पाउने दर्जियानी चिन्ह भनेको मैले साइडमा राखिदिएको छु, यो दर्जियानी चिन्ह हो र त्यसले पाउने स्यालेरी जुन ट्रेनिङको अवधिमा पाउने स्यालेरी भनेको 21,780 रुपियाँ रहेको छ अहिले हाल यति बेला है 21,780 रुपियाँ रहेको छ। यो पोस्टमा 19 वर्ष सर्भिस गर्न पाइने भत्ता भएको है, यो चाहिँ 21,700 चाहिँ म भत्ता भएको कुरा गर्दैछु र ट्रेनिङ समय चाहिँ यो तपाईँको यो सिपाही राइफलम्यान भनेको ट्रेनिङको अवधि हो। त्यसै गरी त्यो पोस्टभन्दा माथिल्लो पोस्ट भनेको लेन्स नायक हुन्छ, लेन्स नायकको पनि दर्जियानी चिन्ह म साइडमा राखिदिएको छु, यसको स्यालेरी चाहिँ 23,080 रुपियाँ रहेको हुन्छ। यसमा चाहिँ करिब 24 वर्ष सर्भिस गर्न पाउनुहुनेछ तपाईँले। र यसमा बुझ्नुपर्ने कुराहरू, तपाईँहरू लेन्स नायक भएर कुन ठाउँमा हुनुहुन्छ त्यसमा पनि तपाईँहरूको भत्ता धेरै हुन्छ। इन्डियन आर्मीमा एउटा कुरा फाइदाको कुरा भनेको के रहेको छ भने तपाईँको जति स्यालेरी छ त्यति भत्ता पनि हुन्छ। कस्तो समयमा हुन्छ भने तपाईँ चाहिँ कुन अवस्थामा हुनुहुन्छ, कुन चाहिँ भौगोलिक ठाउँमा चाहिँ हुनुहुन्छ त्यसको आधारमा चाहिँ तपाईँलाई चाहिँ भत्ताहरू दिने काम गरिन्छ। यसकारण चाहिँ स्यालेरी बराबर भत्ता पनि हुन्छ। र मैले यहाँ चाहिँ आइसीको कुरा मात्र गरिरहेको छु, यसलाई चाहिँ नेपालीमा कन्भर्ट गर्नु पऱ्यो भने तपाईँले चाहिँ इन्टु यो स्यालेरी इन्टु 1.6 भने इन गर्नु होला, टोटल आउने रकम चाहिँ नेपाली रुपियाँ हुनेछ। यसै गरी त्योभन्दा माथिल्लो पोस्ट भनेको नायक हो, नायकको स्यालेरी 25,580 रुपियाँ रहन्छ र यसमा चाहिँ 24 वर्ष सर्भिस गर्न पाइन्छ। त्यसै गरी अर्को रहेको छ हवलदार रहन्छ त्योभन्दा माथिल्लो, उसको चाहिँ स्यालेरी 29,200 रुपियाँ रहेको छ, आइसी नै हो र यसमा 26 वर्ष चाहिँ सेवा गर्न पाइन्छ। यसै गरी अर्को रहेको छ हवलदारभन्दा माथिल्लो चाहिँ नायब सुबेदार रहेको छ, नायब सुबेदारको स्यालेरी चाहिँ 35,480 रुपियाँ रहेको छ जुन मैले तपाईँहरूलाई यहाँ यो मोनिटरमा देखाइरहेको छु र यसले चाहिँ 30 वर्ष सर्भिस गर्न पाउँछ है। अनि त्यसै गरी चाहिँ त्यसभन्दा नायब सुबेदारभन्दा माथिल्लो पोस्ट भनेको सुबेदार रहेको छ, उसको स्यालेरी चाहिँ 44,980 रुपियाँ रहेको छ र 30 वर्ष चाहिँ सर्भिस गर्न पाउँछ। त्यसै गरी योभन्दा अझ माथिल्लो पोस्ट भनेको सुबेदार मेजर एसएम हो, उसको स्यालेरी 46,600 रुपियाँ रहन्छ आइसी र यसले चाहिँ 34 वर्षसम्म चाहिँ सर्भिस गर्न पाउँछ। यसै गरी माथिल्लो पोस्ट भनेको चाहिँ होनोररी लेफ्टिनेन्ट हुन्छ, त्योभन्दा माथिल्लो पोस्टहरू धेरै हुन्छन्, त्यो चाहिँ मैले तपाईँहरूले चाहनुभयो भने पार्ट टूमा ल्याउने विचार गरेको छु। मैले धेरै लामो भिडियो बनाउन चाहेको छैन यसमा सेलेक्सन प्रोसेसको कुरा र जस्ट स्यालेरीको कुरा गरेको छु। त्योभन्दा माथिल्लो चाहिँ अब माथिल्लो पोस्टहरू एक दिन चाहिँ तपाईँहरूको कमेन्ट आयो भने चाहिँ मैले यसको चाहिँ ऱ्याङ्क एन्ड स्यालेरी भनेर सबै इन्डियन आर्मीको सबै पोस्टहरूको बारेमा जानकारी दिनेछु। यसमा चाहिँ जान्नुपर्ने कुरा भनेको स्यालेरी र तपाईँको चाहिँ सेलेक्सन प्रोसेस, स्यालेरी र भत्ता हो। भत्ता चाहिँ ठाउँ अनुसार तपाईँको भौगोलिक स्थानको आधारमा चाहिँ भत्ता बढी हुनेछ। तपाईँ चाहिँ अब कुन अवस्थामा हुनुहुन्छ त्यहाँ चाहिँ स्यालेरीभन्दा पनि भत्ता बढी भएको अवस्थाहरू भेटिएको छ। कति बुझ्नुभयो आजको यस भिडियोमा, मैले चाहिँ भिडियो यतिमै अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।